Hello everyone, Namaste. Welcome and welcome back to my channel. Tapaiharulai Gurung Eating channel ma dherai dherai swagat cha. Ra ma chai kati dherai din bad aisakeko chu haina. Maile tapaiharulai dherai miss gare. Ani asha gardachu sabai jana sanchai hunuhuncha. Ra aaja chai masanga khana ma chicken leg piece ani yo chai sungur ko khutta ko gravy banako ho. Achar chai hoina. Yo chai alili salad bhayalyo. Yaha cha hamro kalo dal ra yo chutaunai nahune dalle khursani hai ta. Possible cha bhane chai kei liera basnu hola ra sangsangai hami खाना इन्जॉय गरौ है ल अब चाहिँ खाना सुरु गरौ है त दाल आज खाना एकदमै तातो तातो छ धेरै नै तातो छ क्यामेरामा देखिन्छ कि देखिन्न है बाफुडेको तातो खाना लाइट खाना फर्स्ट बाइट खाए Chicken leg piece. Sabai tato tato cha. कस्तो खोकी लाग्यो कस्तो मिठो भयो गाइस
डल्ले खुर्सानी स्वादली लि खानुस् भन्नु भएको भएर आज चाहिँ मैले टोक्दै खाँदै गरिरहेको छु ल Me to go. मलाई फेरि
मासुहरूसँग चाहिँ सागपात एकदमै मनपर्छ है. मिठो गाइस, मिठो मिठो मिठो. सो फ्यामिली, मैले चाहिँ खाएर सकाइसकेको छु, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ. र मैले चाहिँ धेरै इन्जोय गरेँ. आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो. र कति धेरै साथीहरूले सोध्नु भएको थियो किन नआउनु भएको, यति धेरै दिन भइसक्यो, कहिले आउनुहुन्छ भनेर पनि म्यासेज छोड्नु भएको थियो होइन. कस्तो खुसी लाग्यो, तपाईँहरूले सम्झिराख्नु भएको रहेछ होइन. एक्चुली मेरो चाहिँ ठुलो छोरा चाहिँ बिरामी थियो चाहिँ होइन, उसको चाहिँ यहाँ तलपट्टि सुन्निएको थियो कि गलफुला भन्छ हामीले चाहिँ है. अब तपाईँहरूकोलाई तपाईँहरूले के भन्नुहुन्छ आई डोन्ट नो, ठाउँ अनुसार चाहिँ अलिकति डिफ्रेन्ट होला नाम चाहिँ होइन. यहाँ चाहिँ गलफुला दुवैतिर आएर बिचरा सुन्निएर हाई फिभर भएर होइन, फिभर पनि घट्दै नघटेर इआरमै लानुपर्ने भएको थियो कि, इमर्जेन्सीमै लगेर देखाउनु पर्ने भएको थियो फिभर नै नघटेर. सो त्यही भएर अब उसलाई पनि केयर गर्नु पऱ्यो नि त होइन, आफ्नो कामभन्दा पनि बच्चा ठुलो भयो. सो त्यही भएर म अलिक दिन आउन भ्याइनँ. अहिले चाहिँ बाबु अलिक ठिक भएको छ, स्कुल गइसकेको ऊ चाहिँ होइन. त्यही भएर आज चाहिँ अब टाइम निकालेर मैले चाहिँ मकबाङ सुट गरेको हो. आई होप तपाईँहरूले यो भिडियो मन पराउनु हुनेछ होइन. यही नै हो रिजन चाहिँ म नआउनुको, अरू त्यस्तो केही पनि छैन. आजको यो भिडियो चाहिँ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. र आगामी दिनहरूमा पनि यसरी नै साथ दिइराख्नुहोला. यति भन्दै म यहाँबाट लाग्न चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. बाई बाई, टेक केयर एन्ड लभ यल गाइस. Have a wonderful day.